हेलो र नमस्ते म प्रतिमा र आज मैले नेपालमा हालसालै लन्च भएको Samsungको Galaxy A73 स्मार्टफोनको फुल रिभ्यू लिएर आएकी छु। यो फोनको 8GB र्याम र 256GB स्टोरेज भेरिएन्टको बजार मूल्य 73,000 रुपियाँ रहेको छ र तपाईहरुले चाहिँ यसलाई हाम्रो अफिलिएट पार्टनर्सहरुबाट लिनुभयो भने 1900 पर्ने Samsungको जेन्युइन 25 वाटको चार्जर र 1 वर्षको ब्रेकेज इन्स्योरेन्स फ्रीमा पाउनुहुनेछ। म यसको बाइ लिंक चाहिँ तल डिस्क्रिप्सनमा राखिदिने छु, सो बी श्योर टु चेक दैट आउट। एनीवे लास्ट इयरको Galaxy A72 सँग तुलना गर्ने हो भने चाहिँ A73 मा Samsungले कपल अफ मिनिङफुल अपग्रेड्सहरु ल्याएको छ, विशेष गरी परफर्मेन्स र क्यामेरा डिपार्टमेन्टमा। तर यति भन्दै गर्दा यसपालि प्राइसमा पनि ठुलै अपग्रेड भएको छ है। फेरि Galaxy A72 को 8/256GB भेरिएन्टको लन्च प्राइस 57,000 रुपियाँ थियो, जसको हिसाबमा A73 झन्डै 30% नै महँगो पर्न जान्छ। सो के Galaxy A73 प्राइस अनुसार वर्थ इट छ त? आउनुहोस् जानौँ हाम्रो यो रिभ्यूबाट। Okay, starting with the design, यो फोनको लुक्स इट्स क्वाइट इम्प्रेसिभ। Samsungले चाहिँ यहाँ केही फ्यान्सी नयाँ डिजाइन एलिमेन्ट इन्ट्रोड्युस नगरिकन सिम्पल अनि क्लासिक भाइब दिन खोजेको छ, एन्ड आई लाइक इट अ लट। इन टर्म्स अफ कलर्स Galaxy A73 चाहिँ ग्रे, व्हाइट र मिन्ट गरी 3वटा म्याट फिनिसेसमा अवेलेबल छ, जसमध्ये यो मिन्ट भेरिएन्ट चाहिँ मेरो पर्सनल फेभरेट हो। यति भन्दै गर्दा A73 को साइज चाहिँ अलिकति ठुलै छ र म जस्तो सानो हात हुनेलाई सिंगल ह्यान्डेड युज गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, बट ठुलो फोन भएपछि इट्स नेचुरल। तर पोहोर सालको Galaxy A72 भन्दा यो कन्सिडरेबली लाइट वेट छ, प्लस यसको वेट डिस्ट्रिब्युसन पनि राम्रोसँग गरेको छ Samsungले, जसले गर्दा हातमा होल्ड गर्दा चाहिँ इट डज नट फिल चिप अर एनिथिङ। र एज एक्सपेक्टेड Samsungले Galaxy A73 मा IP67 डस्ट एन्ड वाटर रेजिस्टेन्स पनि दिएको छ। स्टिल बिल्ड क्वालिटी तर्फ मेरो 1-2वटा सानो कम्प्लेन्ट्स भने चाहिँ छ है। फर्स्ट अफ अल यो म्याट फिनिसमा फिङ्गरप्रिन्ट्स नबसे तापनि पसिनाको स्मजेसहरू भने चाहिँ सजिलै बस्दो रहेछ। र A73 को फ्रेम्स र ब्याक प्यानल चाहिँ दुवै प्लास्टिकले बनेको हुनाले ओभर टाइम यहाँ स्कफ्सहरू पर्नुको साथसाथै फोनको कलर केही हदसम्म खुइलिने चान्सेसहरू पनि हुन्छ। ओके, अब चाहिँ लागौँ डिस्प्लेतर्फ। Samsungको सब फ्ल्यागसिप फोन भएपछि डिस्प्ले खतरा हुने त भइहाल्यो र द Galaxy A73 इज नो एक्सेप्सन। यसको 6.7 इन्चेसको टल सुपर AMOLED प्लस स्क्रिनको कलर्स अनि कन्ट्रास्ट र वाइट ब्यालेन्सदेखि लिएर सबै कुरा निकै इम्प्रेसिभ लाग्यो मलाई। यो डिस्प्ले चाहिँ जे होस् अलमोस्ट फ्ल्यागसिप लेभलकै छ भन्दा पनि फरक पर्दैन। अल्सो A72 को तुलनामा दिस स्क्रिन इज मच स्मुदर, किनभने Samsungले चाहिँ यसपालि 120Hz रिफ्रेस रेटमा यो फोन अपग्रेड गरिदिएको छ। तर फ्ल्यागसिप फोन्सहरुमा हुने जस्तो LTPO प्यानल जस्तो चाहिँ होइन यो डिस्प्ले चाहिँ कि त 60Hz कि त 120Hz मा मात्रै बस्न सक्छ। सो यदि 120Hz मोडलाई कन्स्टेन्टली अन राख्ने हो भने चाहिँ इट विल डेफिनेटली ह्याभ एन इम्प्याक्ट अन द ब्याट्री लाइफ, जसको बारेमा चाहिँ म एकछिनमा कुरा गर्ने नै छु। ओके, ब्राइटनेसको कुरा गर्नु पर्दा Galaxy A73 को 800 निट्सको पिक ब्राइटनेस त्यस्तो धेरै नसुनिए तापनि टन्टलापुर घाममा समेत यो फोन चलाउन केही पनि समस्या हुँदैन, सो द्याट्स ग्रेट। त्यसै गरी मिडिया कन्जम्सनको लागि पनि Galaxy A73 एउटा राम्रो डिभाइस हो। यो डिस्प्ले वाइड 1L1 को साथसाथै HDR10 सर्टिफाइड पनि छ, सो नेटफ्लिक्स र प्राइम भिडियो जस्तो स्ट्रिमिङ प्लेटफर्मबाट यहाँ HDR भिडियोजहरूको मजा लिन सकिन्छ। प्लस यसमा भएको डुअल स्टेरियो स्पिकर्स विथ डल्बी एटमोसको ओभरअल साउन्ड क्वालिटी ब्यालेन्स बनिनुको साथसाथै इट क्यान गेट क्वाइट लाउड एज वेल। हाम्रो टेस्टमा चाहिँ यसको कल क्वालिटी पनि एक्सिलेन्ट भएको पायो भने यसमा प्रोक्सिमिटी सेन्सर पनि मजाले काम गर्छ। स्टिल ह्याप्टिक्सको कुरामा भने Samsungले अलिकति कमजोर Z एक्सिस मोटरको युज गरेको जस्तो लाग्यो, किनभने Galaxy A73 को भाइब्रेसन फिडब्याक अलिकति बजी छ इन्स्टेड अफ बिइङ फ्लुइड ओर प्रिसाइज। साथसाथै बायोमेट्रिक्सको लागि यसको अप्टिकल फिङ्गरप्रिन्ट सेन्सर अरू चाइनिज फोन्सको कम्पेरिजनमा यसको अनलक स्पिड भने इट्स अ बिट स्लो। ओके, अब कुरा गरौँ पर्फर्मेन्सको बारेमा। मैले सुरुमा भने जस्तै Galaxy A73 को वान अफ द बिगेस्ट अपग्रेड्स चाहिँ यही एस्पेक्टमा रहेको छ। Galaxy A72 मा भएको Snapdragon 720G भन्दा Snapdragon 778G मोर पावरफुल हुनुको साथसाथै इट्स मोर पावर एफिसिएन्ट एज वेल।
हामीले यो प्रोसेसर लास्ट इयर टन्नै फोन्सहरूमा देखिसकेका छौँ लाइक ग्यालेक्सी M52, ग्यालेक्सी A52s अनि Xiaomiको 11 Lite NE र म कन्फिडेन्टली भन्न सक्छु कि स्न्यापड्रागन 778G एउटा अब्बल र भरपर्दो चिपसेट हो। एज अ रिजल्ट A73 मा रेगुलर एभ्रिडे पर्फर्मेन्स इज रियली गुड। मेमोरी म्यानेजमेन्ट होस् या UI अप्टिमाइजेसन, देयर इज नथिङ टु कम्प्लेन। अनि स्यामसङले यो फोनलाई 4 जेनेरेसनको एन्ड्रोइड र 5 वर्षसम्मको सिक्योरिटी अपडेट्स पनि दिने प्रमिस गरेको छ, विच इज प्रिटी स्पेक्ट्याकुलर। गेमिङतिर लाग्दा चाहिँ यहाँ तपाईँले पब्जी र कल अफ ड्युटी दुइटैमा 60 FPS गेम प्ले इन्जोय गर्न सक्नुहुन्छ बिना कुनै फ्रेम ड्रप्स ओर स्टटर्स। कल अफ ड्युटीमा म्याक्स ग्राफिक्स र भेरी हाई फ्रेम रेट सेटिङ्समा नै 60 FPS इन्जोय गर्न मिले तापनि पब्जीमा चाहिँ बेसिक स्मुथ ग्राफिक्समा मात्रै सो अप्सन इनेबल गर्न मिल्दो रहेछ। यसबाहेक क्रिटिकल अप्स जस्तो हाई FPS अप्टिमाइज गेम्स पनि ग्यालेक्सी A73 ले स्टेडी 120 FPS मै खेल्न सक्छ। तर इन्जस्टिस 2 मा पनि अराउन्ड 90 देखि 100 FPS मात्र पाएको थिएँ मैले चाहिँ। र मलाई राम्रो लागेको कुरा चाहिँ ग्यालेक्सी A73 को थर्मल्स पनि एकदम इम्प्रेसिभ छ। गेम खेल्दा पनि खासै ओभर हिटिङ चाहिँ हुँदैन यसमा। जस्ट गेन्शिन इम्प्याक्ट जस्तो एकदमै GPU इन्टेन्सिभ गेममा चाहिँ फोन हल्का तातिन्छ। फर इक्जाम्पल हाइएस्ट र हाई दुवै ग्राफिक सेटिङमा गेन्शिन इम्प्याक्ट खेल्दाखेरि 30 देखि 35 FPS त तपाईँहरूले पाउनुहुन्छ, तर CPU र ब्याट्री टेम्परेचर पनि 50 र 40 डिग्री सेल्सियससम्म पुग्छ। अल इन अल ग्यालेक्सी A73 को पर्फर्मेन्स इज रिलायबल, त्यसमा कुनै दुई मत छैन। तर यदि भन्दै गर्दा 73,000 रुपियाँ पर्ने फोनमा स्न्यापड्रागन 778G डज नट मेक सेन्स, किनभने यो प्रोसेसर तपाईँले 50,000 मुनि पर्ने फोन्सहरूमा नै पाउनुहुन्छ। सो एट द भेरी लिस्ट स्यामसङले यहाँ डायमेन्सिटीको त्यो नयाँ 8100 ओर स्न्यापड्रागन 870 चाहिँ दिनुपर्ने हो जस्तो लाग्छ मलाई। त्यसै गरी ग्यालेक्सी A73 को क्यामेरामा पनि स्लाइट डाउनग्रेड छ। लास्ट इयरको ग्यालेक्सी A72 मा डेडिकेटेड 3x टेलिफोटो लेन्स थियो भने त्यसको सट्टा स्यामसङले यहाँ 5 मेगापिक्सलको पोर्ट्रेट लेन्स राखिदिएको छ यसपालि। तर फेरि यसको 108 मेगापिक्सलको मेन क्यामेराले चाहिँ निकै लोभ लाग्दो फोटोजहरू खिच्न सक्छ। इनफ्याक्ट यो चाहिँ एउटा रिलायबल र कन्सिस्टेन्ट क्यामेरा फोन हो यो प्राइस सेगमेन्टमा चाहिँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि कलर्स अनि वाइट ब्यालेन्स, डाइनामिक रेन्ज, एक्सपोजर लेभल, स्याडो प्रोसेसिङदेखि लिएर एभ्रिथिङ लुक्स भेरी नेचुरल। स्यामसङको फोन्सहरूले चाहिँ युजुअली भाइब्रेन्ट र पन्ची इमेज खिच्छन्, तर A73 मा भने चाहिँ द्याट्स नट द केस। अल्ट्रा वाइड एङ्गल इमेजेसमा चाहिँ हल्का कलर सिफ्टसँगै स्याचुरेसन लेभल पनि बेसी भएको देखिन्छ, तर इट्स नट अ बिग डिल। पोर्ट्रेट सट्समा पनि फेसको स्किन टोन, कलर्स र डिटेल लेभल्स राम्रो आउँछ, बट कहिलेकाहीँ भने चाहिँ स्किन टोन पिङ्किश देखिन्छ फर सम रिजन। मुभिङ अन, यहाँ भएको 32 मेगापिक्सलको फ्रन्ट क्यामेराबाट पनि तपाईँले राम्रो सेल्फिजहरू एक्सपेक्ट गर्न सक्नुहुन्छ। लो लाइट कन्डिसन्समा चाहिँ थिङ्स गेट अ लिटल इन्ट्रेस्टिङ। नर्मल नाइट टाइम सट्स नै वेल लिट इन्भाइरोमेन्टमा राम्रो देखिन्छन्, बट सोही केसमा नाइट मोड अन गरी फोटो लिँदाखेरि चाहिँ एन्ड रिजल्ट ओभर एक्सपोज आउन सक्छ। स्टिल यस अन्तर्गत फ्लेयर कन्ट्रोल र HDR प्रोसेसिङ भने नोटिसेबली बेटर छ, लाइक इन दिस फोटो राइट हियर। A73 को प्राइमेरी क्यामेरामा OIS पनि भएको हुनाले लो लाइट इमेजेसहरू युजुअली ब्लरी आउँदैन र डे लाइटको टाइममा पनि हात स्टेडी नभएको केसमा पनि शार्प फोटोजहरू तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। भिडियोको मामलामा भने चाहिँ यहाँ तपाईँले 4K 30 FPS सम्मको भिडियो खिच्न सक्नुहुन्छ फ्रम बोथ प्राइमेरी र अल्ट्रा वाइड एङ्गल क्यामेरा। अल्दो यो रेजोल्युसनमा स्यामसङले OIS स्टेबिलाइजेसन भने चाहिँ इनेबल गरेको छैन, तर सफ्टवेयरले गर्दा स्टेबल इनफ नै आउँछ भिडियोजहरू चाहिँ। 1080p 60 FPS मा पनि सिमिलर छ स्टेबिलाइजेसन लेभल, बट सबैभन्दा स्टेडी रिजल्ट्सको लागि चाहिँ तपाईँले सुपर स्टेडी मोड अन गर्नुपर्छ, विच म्याक्सेस आउट एट 1080p 30 FPS। ग्यालेक्सी A73 ले आफ्नो सेल्फी क्यामेराबाट पनि 4K 30 FPS सम्मको भिडियोजहरू खिच्न सक्छ, बट वियरली इनफ यहाँ ब्याकग्राउन्ड एक्सपोजर अनुसार स्किन टोन इन्कन्सिस्टेन्ट भइदिन्छ। सो आई होप कि स्यामसङले यो चाहिँ सफ्टवेयर अपडेटबाट फिक्स गर्छ होला। फाइनली ग्यालेक्सी A73 को ब्याट्री लाइफ भने चाहिँ अबभ एभरेज मात्र भएको पायो हामीले। स्टेबल 60 हर्जमा चलाउने हो भने चाहिँ यो फोन एक दिनभन्दा बढी टिक्न सक्छ, तर लेट्स फेस इट, द्याट इज नट हाउ यु युज दिस फोन। इन्स्टेड कन्स्टेन्ट 120 हर्ज मोड अन गरेर चलाउँदा मोडरेट युसेजमा यु क्यान गेट अराउन्ड 5.5 to 6 hours स्क्रिन अन टाइम। र अलिकति बिजी डेमा गेमिङ र क्यामेरा युसेज अझै बेसी हुने हो भने त एक दिनमा 2 चोटि पनि चार्ज गर्नुपर्ने हुन्छ। चार्जिङको कुरा गर्नुपर्दा चाहिँ ग्यालेक्सी A73 ले 25 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ, जसबाट यसको 5000 mAh को ब्याट्री लगभग 1 घण्टा र 20 मिनटमा फुल चार्ज हुन्छ।
सो समग्रमा भन्नुपर्दा ग्यालेक्सी A73 एउटा नराम्रो फोन चाहिँ होइन। इनफ्याक्ट यसको डिजाइन, डिस्प्ले, स्पिकर्स अनि सफ्टवेयर अपडेट चाहिँ बेस्ट इन क्लास छ भन्दा फरक पर्दैन र यो प्राइस सेगमेन्टमा इट ह्याज द बेस्ट क्यामेरा पर्फर्मेन्स टु। बट एट दि एन्ड अफ द डे यसमा भएको स्न्यापड्रागन 778Gले गर्दा म ग्यालेक्सी A73 लाई फुल्ली रेकमेन्ड चाहिँ गर्दिनँ, स्पेसली यदि तपाईँ पावर युजर हुनुहुन्छ भने चाहिँ। र यदि तपाईँ स्यामसङकै फोन लिने सोचमा हुनुहुन्छ भने चाहिँ मेरो रेकमेन्डेसन ग्यालेक्सी A73 भन्दा निकै सस्तो ग्यालेक्सी A52s पनि एकचोटि हेर्नु होला। यसमा 20,000 भन्दा कम तिरी ग्यालेक्सी A73 को जस्तै डिजाइन, डिस्प्ले, क्यामेराज र पर्फर्मेन्स तपाईँहरूले पाउनुहुन्छ, जुन चाहिँ आई थिङ्क is a much better deal. So guys, यही नै थियो हाम्रो Samsung Galaxy A73 स्मार्टफोनको फुल रिभ्यू। हामी चाहिँ चाँडै नै Galaxy A53 फोनको पनि फुल रिभ्यू लिएर आउनेछौँ र त्यसै गरी अरू टेक रिलेटेड कन्टेन्टहरू पनि लिएर आउने नै छौँ। सो त्यसको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।